मित्रहरु नमस्कार आजको भिडियोमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम विजया दशमी 2079 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु अब लागौं आजको विषयवस्तुतिर आजको विषयवस्तु रहेको छ गण्डकी प्रदेश अर्थात गण्डकी प्रोभिन्स अब लागौं आजको पहिलो प्रश्नतिर आजको पहिलो प्रश्न रहेको छ क्षेत्रफलको आधारमा नेपालको चौथो ठूलो प्रदेश कुन हो यस प्रश्नको सही उत्तर हो गण्डकी प्रदेश जसको क्षेत्रफल रहेको छ 21,504 वर्ग किलोमिटर अब लाग्यो प्रश्न नम्बर 2 मा जनसंख्याको आधारमा नेपालको छैठौं ठूलो प्रदेश कुन हो यस प्रश्नको सही उत्तर हो गण्डकी प्रदेश अब लागौं प्रश्न नम्बर 3 मा 2078 को जनगणना अनुसार गण्डकी प्रदेशको जनसंख्या कति छ यस प्रश्नको सही उत्तर हो 24,79,745 अब लागौं प्रश्न नम्बर 4 मा गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन् यस प्रश्नको सही उत्तर हो 11 वटा अब लागौं प्रश्न नम्बर 5 मा गण्डकी प्रदेशमा पर्ने 11 वटा जिल्लाहरू कुन-कुन हुन् यस प्रश्नको सही उत्तर हो गोरखा लमजुङ तनहुँ नवलपुर मनाङ कास्की स्याङ्जा पर्वत मुस्ताङ म्याग्दी र बागलुङ अब लागौं प्रश्न नम्बर 6 मा नेपालको एकमात्र शिकार आरक्ष कुन हो यस प्रश्नको सही उत्तर हो ढोरपाटन शिकार आरक्ष अब लागौं प्रश्न नम्बर 7 मा गण्डकी प्रदेशमा प्रतिनिधि सभाको लागि कतिवटा निर्वाचन क्षेत्रहरू कायम गरिएका छन् यस प्रश्नको सही उत्तर हो 18 वटा अब लागौं प्रश्न नम्बर 8 मा गण्डकी प्रदेशमा कतिवटा स्थानीय तहहरू छन् यस प्रश्नको सही उत्तर हो 85 वटा जसमा एउटा महानगरपालिका र यसमा उपमहानगरपालिका छैन यो गण्डकी प्रदेशमा त्यस्तै गरी नगरपालिका 26 वटा गाउँपालिका 58 वटा छन् एउटा महानगरपालिका जसको नाम हो पोखरा महानगरपालिका गण्डकी प्रदेशमा पर्ने एउटा मात्रै महानगरपालिका छ जसको नाम हो पोखरा महानगरपालिका अब लागौं प्रश्न नम्बर 9 मा नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो यस प्रश्नको सही उत्तर हो पोखराको लुम्ले अब लागौं प्रश्न नम्बर 10 मा माछापुच्छ्रे हिमाल कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो कास्की अब लागौं प्रश्न नम्बर 11 गण्डकी प्रदेशमा सबैभन्दा बढी बोलिने भाषा नेपाली हो भने दोस्रो कुन हो यस प्रश्नको सही उत्तर हो मगर अब लागौं प्रश्न नम्बर 12 मा गण्डकी प्रदेशमा सबैभन्दा बढी मानिने धर्म हिन्दू हो भने दोस्रो कुन हो यस प्रश्नको सही उत्तर हो बौद्ध धर्म अब लागौं प्रश्न नम्बर 13 मा 2078 को जनगणना अनुसार गण्डकी प्रदेशको जनघनत्व कति छ पपुलेसन डेन्सिटी यस प्रश्नको सही उत्तर हो 120 प्रति वर्ग किलोमिटर अब लागौं प्रश्न नम्बर 14 मा गण्डकी प्रदेशको सबैभन्दा ठूलो जिल्ला गोरखा हो भने सबैभन्दा सानो जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो पर्वत जिल्ला जसको क्षेत्रफल रहेको छ 494 वर्ग किलोमिटर अब लागौं प्रश्न नम्बर 15 मा काली गण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो स्याङ्जा
अब लाग्यौँ प्रश्न नम्बर सोह्रमा मुक्तिनाथको मन्दिर कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो मुस्ताङ अब लाग्यौँ प्रश्न नम्बर सत्रमा तिलिचो ताल कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो मनाङ जिल्लामा तिलिचो ताल समुद्र सतहबाट 4,919 मिटरको उचाइमा रहेको छ अब लागौँ प्रश्न नम्बर अठारमा भाले बास्ने ताल कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो म्याग्दी अब लागौँ प्रश्न नम्बर उन्नाइसमा घले गाउँ कुन जिल्लामा पर्दछ यस प्रश्नको सही उत्तर हो लमजुङ अब लागौँ प्रश्न नम्बर 20 आजको लागि अन्तिम प्रश्न सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो कास्की आजको लागि हाम्रो सामग्री यति नै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु हस्त नमस्कार